दर्शकवृन्द नमस्कार। जीवन सृष्टिको अनुपम उपहार र स्वस्थ जीवन मानिसको सबैभन्दा ठूलो सम्पत्ति। तर जीवन बाँच्दै जाँदा स्वास्थ्यमा अनेक समस्याहरू उत्पन्न हुन्छन्। तिनै स्वास्थ्य समस्याहरूको सम्पूर्ण समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो 5औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। वैदिक कालभन्दा पनि पुरानो आयुर्वेद चिकित्सा पद्धति अहिले फेरि बहसको सतहमा आइपुगेको छ। अहिलेको कोरोना महामारीको सन्दर्भमा यो आयुर्वेद चिकित्सा पद्धतिको कतिको उपयोगी हुन सक्दछ, आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर बुद्धिप्रकाश रेग्मी। आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ? म सरकारी सेवाबाट अवकाश लिइसकेपछि केही समय क्लिनिकहरू पनि चलाएँ। हजुर। अनि एउटा स्पर्श आयुर्वेद भन्ने मैले पोखरामा खोल्न लगाएँ साथीहरूलाई। एउटा आयुर्वेदिक हस्पिटल पोखरामा सञ्चालनमा छ अहिले पनि, अहिले त्यहाँ नभए पनि। हजुर। त्यस्तै यहाँ पनि एउटा प्राकृतिक अवस्था चिकित्सालय खुलेको थियो, त्यसमा पनि म केही समय आबद्ध रहेँ। बिचमा विभिन्न कारणले अहिले बन्द छ, सञ्चालनमा आउला केही दिनपछि तयारी हुँदैछ। त्यस्तै म एउटा आयुर्वेद औषधि उत्पादन गर्ने उद्योग केयर हर्बल भन्ने छ रूपन्देहीमा। हजुर। त्यसको प्राविधिक पक्ष पनि हेर्छु म र त्यसमा मेरो सेयर पनि लगाइन्छ। र त्यसपछिका अरू समयहरू यस्तै कार्यक्रमहरूमा कहीँ सहयोग आवश्यक पर्यो भने, कसैले सहयोग टाइम दिनु हो भने म त्यस्तोमा काम पनि बिजी छु। अहिले निजी रूपमा एकदम क्लिनिकहरू त्यस्तो बिहानदेखि बेलुकासम्म बस्नु छैन। लामो समय सरकारी सेवामा काम गर्नुभयो अथवा त्यसमा पनि आयुर्वेदिक चिकित्सा पद्धतिको विकासको लागि, उत्थानको लागि र जनमानससम्म पुर्याउनको लागि यहाँले ठुलो योगदान पुर्याउनु भएको छ। करिब 2 दशकभन्दा लामो समय यहाँले काम गर्नुभयो। अहिलेको यो पछिल्लो 7-8 महिना विश्वलाई कोरोना भाइरसको सङ्क्रमणबाट अत्यन्तै ठुलो जोखिम छ। धेरै मानिसहरूले यसका कारण ज्यान गुमाएका छन्, प्रभावित भएका छन्। यो कुरालाई विशेष गरी आयुर्वेद चिकित्सकको हिसाबले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ यो विषय? अब आयुर्वेद चिकित्सामा हाम्रा आचार्यहरू, पुरानो ऋषिमुनिहरूले एउटा यस्तो सङ्क्रमणको उहाँहरू कल्पना गर्नुभएको अथवा पहिलेदेखि भइरहेको जनपदो ध्वंस भन्ने एउटा अध्याय नै छ। त्यसमा यस्तै सङ्क्रामक रोगहरूको व्यवस्थापन कसरी गर्ने भन्ने छ। त्यसले के बुझ्न सक्छौँ हामी भन्दा यस्ता सङ्क्रमणहरू, यस्ता रोगहरू पहिलादेखि नै भइआएका समस्याहरू हुन्। यसरी परीक्षण गरेर यसरी नामकरण भाइरसको ब्याक्टेरियाको गर्ने त्यस्तो अवस्था थिएन। तर यस्ता सङ्क्रामक रोगहरू पहिलेदेखि थिए र यस्ता सङ्क्रमण फैलिएको बेला कसरी सुरक्षित हुने भन्ने उपायहरूको राम्रो वर्णन आयुर्वेदमा छ, पहिलेदेखि नै छ। अब हामी आयुर्वेदका चिकित्सामा मुख्य 3 वात, पित्त, कफ 3 दोषलाई हामी मान्छौँ। त्यसरी यसरी ब्याक्टेरियाहरू र भाइरसहरूलाई हामी त्यसमा मुख्य रूपमा त्यसरी हामी लिँदैनौँ। तर पनि त्यसको अस्तित्व हामी स्वीकार गर्छौँ र त्यसको व्यवस्थापनका व्यवस्था आयुर्वेदमा पनि पहिलेदेखि नै छन्। र आयुर्वेदमा यस्ता व्यवस्थापन जसको उपचार छैन त्यसको लागि भनेको हामीले शरीरको रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने उपायहरू नै हुन्। त्यसमा हाम्रो रसायन चिकित्सा भन्ने एउटा आयुर्वेदमा चिकित्साको पनि एउटा छुट्टै पाटो पनि छ। त्यसको चिकित्साको प्रयोग नै के हो? शरीरको शक्ति बढाउने हो। र यस्ता सङ्क्रामकको समयमा त्यस्ता उपचारहरूले हामी सजिलैसँग रोगमुक्त हुन सक्ने भन्ने कल्पना त्यहाँ पनि गरिएको छ। र अहिले अवस्थामा जो बिचमा त्यो रसायन चिकित्सा आयुर्वेदको भन्ने सामान्य हिसाबले ताकतको लागि अथवा चाहिँ बुढापन कम गर्नको लागि त्यस्ता प्रयोग गरिन्थ्यो भने अहिले आएर चाहिँ हाम्रो यो सङ्क्रमणको बेला यो कोरोना-19को उपचारमा पनि हामीले त्यसैलाई हामीले उपयोगमा ल्याउँदैछौँ र यसका परिणामहरू पनि राम्रो पाइएको। हाम्रो यहाँको मात्रै होइन, इन्डियाको पनि यस्ता रिजल्टहरू राम्रो आएको छ र यसको प्रयोग जनताले लिएर फाइदा लिइरहेका छन्। जस्तो यो कोरोना भाइरस र यो हाम्रो आयुर्वेद चिकित्सा पद्धतिको विषयमा एकछिनपछि कुरा गरौँला। त्योभन्दा अगाडि नेपाल र नेपाली सामाजिक जुन एउटा बनावट छ, समाजको जुन एउटा बनावट छ र त्यसले लामो समयदेखि आयुर्वेद चिकित्साको जानेर नजानेर उसले अभ्यास गर्दै पनि आइरहेको छ। यसको बारेमा थोरै केही कुराहरू हामीले छलफल गरौँ न। अहिले ठ्याक्कै हामी चाहिँ अहिले कस्तो अवस्थामा आइपुगेका छौँ? अब के छ भने बिचमा आधुनिक चिकित्साको प्रवेशसँगै भन्नु पर्यो
अलिकति मान्छेहरू पनि अलिक बिजी हुन लागे। बिजी भइसकेपछि आफ्नो दैनिक काम गर्नको लागि पनि त्यो कुनै पनि बिरामी भएर 2 दिन 4 दिन बिस्तरामा बस्नुभन्दा चाँडै सन्चो भएर काममा जानु पाए हुन्थ्यो भन्ने अवस्था आइसकेको बेला र आधुनिक चिकित्साले त्यो दिन सकेको अवस्थामा यो आयुर्वेद चिकित्सा पद्धति अलिक पछाडि परेको हो कि भन्ने हामीलाई लाग्यो हैन। त्यो हामीले महसुस गऱ्यौँ। तर वास्तवमा भन्यो भने चिकित्सा के हो त भन्दा रोगलाई शरीरबाट बिल्कुल निर्मूल पारेर निकाल्नु नै उपचार हो। एउटा हुन्छ केही समय काम चलाउने शमन गर्ने, अर्को हुन्छ शरीरबाट निकाल्ने व्यवस्थापन गर्ने होइन कि त्यसलाई पुरै बाहिर गर्ने। आयुर्वेद चिकित्सा भनेको एक धैर्यताका साथ अपनाउने हो। ती जडीबुटीहरूको अथवा रहनसहनको अथवा खानपिनको आयुर्वेदमा बताएका कुराहरूलाई हामीले अङ्गीकार गर्ने हो भने त्यस्ता समस्याबाट हामी निर्मूल हुन सक्ने आयुर्वेद चिकित्सा पद्धतिले कल्पना गरेको छ अथवा भइरहेको छ भने अहिले छिटो गर्ने भन्ने कुरा जो आयो बिचमा, त्यसको कारणले गर्दा केही रोग, सबै रोगलाई त छिटो आधुनिक चिकित्साले पनि गरेको होइन। केही रोगलाई सङ्क्रामक रोगहरू यस्ता ब्याक्टेरियाजन्य रोगहरूलाई त्यसले अलिक चाँडै गरेको हुन्छ, एलोपैथीतिर गएको मात्रै हो। तर आयुर्वेद एकदमै हराइसकेको होइन। गाउँघरमा त अहिले पनि तपाईँहरू जानुहोस्, गाउँठाउँमा त्यहाँ जहाँ अहिले त पुग्यो होला नि, स्वास्थ्य चौकीहरू पुग्यो होला, सामान्य उपचार त्यहाँ आधुनिक चिकित्साहरू उपलब्धि छ। नत्र गाउँघरका सबै बुढापाकाहरूले स्थानीय रूपमा त्यहाँ पाइने जडीबुटीहरू, आफ्नो घर आँगनमा करेसाबारीमा भएका जडीबुटीहरू प्रयोग गरेर अहिले पनि आफ्नो उपचार गर्नुहुन्छ, वरिपरि छिमेकीको उपचार गर्नुहुन्छ। आयुर्वेद त्यसरी होइन, त्यो मिडियामा नआएको मात्रै। मान्छेहरूले यो आधुनिक चिकित्सा पद्धतिको प्रयोग गर्न थालेको, यसको उपयोग गर्न थालेको त कति नै वर्ष भएको छ र होइन। 50, 60, 70 वर्षको हाराहारीमा त हामी बल्ल पुगेका छौँ। त्योभन्दा अगाडि पनि त हाम्रो समाज थियो, उसको जीवन पद्धति थिए, समस्याहरू थिए अनि ती समस्याहरूको बाट समाधान खोज्ने विभिन्न आयुर्वेद चिकित्सा नै त त्यति बेला थियो नि होइन। त्योभन्दा पहिला हाम्रो आयुर्वेद चिकित्साको साथै योगाका कुराहरू थिए, प्राकृतिक चिकित्साहरूका कुरा थिए। पुरानो चिकित्सा पद्धति धेरै छन्, अरू पनि छन्। आधुनिक चिकित्सा आएको त लगभग 200 वर्षभन्दा पहिला त विकसित राष्ट्रहरू पनि भएको छैन, लगभग 200 भयो होला। हाम्रो यहाँ आएको त 60-70 वर्ष अथवा 100 वर्ष पनि पुगिसकेको छैन। त्यसो हुँदाखेरि त्यो योभन्दा पुरानो चिकित्सा के हुन्छ, हामी आफूलाई आयुर्वेद चिकित्सक भन्छौँ अथवा आयुर्वेद भन्छौँ नेपालको लागि, हिन्दुस्तानको लागि भने अरू विकसित राष्ट्रहरूमा नि उनको परम्परागत रूपमा गरिने चिकित्सा त सबैका छन्। चाइनामा छ, चाइनामा टिसिएम भन्छ, ट्रेडिसनल चाइनिज मेडिसिन भन्छ, उनीहरूले जडीबुटीहरू प्रयोग गर्नुहुन्छ उहाँहरू पनि है, केही एक्युपङ्क्चरहरू गर्नुहुन्छ। त्यसो हुँदा आफ्ना आफ्ना चिकित्सा पद्धतिहरू त प्रत्येक देशका छन्, प्रत्येक राष्ट्रका छन्, प्रत्येक समुदायका छन्। तर चाहिँ आधुनिक चिकित्साले अहिले के भयो, अलि लोकप्रियताको कारणले विश्वमा नै पुग्यो। हाम्रो चिकित्सा पद्धति विश्वमा पुग्न सकेन, एक्युपङ्क्चर पनि विश्वमा पुग्न सकेका छैन। चाइनिज त्यत्रो विकसित राष्ट्र भएर पनि उसले आफ्नो चिकित्सा पद्धतिलाई WHO लान सकेका छैन, हामीले पनि सकेका छैनौँ, यिनीहरूले पनि सकेका छैन। योगाले बल्ल बडा मुस्किलले मोदीले गर्दा, भारतको प्रधानमन्त्री मोदीले गर्दा योगालाई अन्तर्राष्ट्रिय स्तरमा जोड्नु भयो। नत्र भने यी सबै अन्तर्राष्ट्रिय स्तरमा जोड्न नसक्नुको कारण हाम्रो क्षेत्र अलिक विस्तार नभएर हो र त्यो भएर हामीले विकास नभएको देख्ने हो। तर यसमा चाहिँ आन्तरिक रूपमा यसमा काम भइरहेका छन्, अनुसन्धान भइरहेका छन्, यसबाट फाइदा पनि भइरहेको छ, गाउँठाउँमा यसलाई प्रयोग गरिरहेका छन्। तपाईँले अगाडि भने जस्तै मान्छेहरू पछिल्लो समयमा व्यस्त हुन थाले, उनीहरूलाई समस्या भए पनि छिटो निको हुन चाहने त्यो चाहना सबैको नै हुन्छ, त्यो स्वाभाविक पनि भयो। तर दबाई भन्छौँ नि हामीले, जुन एउटा नेपाली ठेट शब्द छ दबाई, त्यो दबाई भनेकै दबाउने त हो नि होइन। जस्तै अब यहाँ अक्कर ज्वरो आइहाल्यो भने मान्छेले रिक्सा लिएर हिँडिरहेको छ, रिक्सा चालक छ, ज्वरो आयो र उसले चाहिँ रिक्सा छोडेर बस्नुभन्दा एउटा ट्याब्लेट टाइममा खाइदिउँ र अलि आधा घन्टा पछि राम्रो हुन्छ, फेरि चलाएर 10-20 रुपियाँ कमाइहाल्छु भन्ने अथवा त्यस्तै मजदुरी गर्नेहरूको त्यस्तै अन्य कारणले गर्दाखेरि त्यतापट्टि लोकप्रियता लिएको हो। तर त्यसले रोग सन्चो गरेको त होइन। त्यो बेलाको समस्या जो पीडा थियो त्यसलाई शमन गरेको मात्रै हो। त्यो त उसले शमन गरे पनि एकछिनपछि उसले चाहिँ काम गर्न सक्ने भयो। त्यसको कारणले यस्ता साना ज्वरोका कुराहरू, डायरियाका कुराहरू, डिसेन्ट्रीका कुराहरू, भोमिटिङका कुराहरू, यस्ता कुराहरू छेडेको रूपमा एकाएक बढी कष्ट दिने खालकालाई तुरुन्तै फाइदा गर्दाखेरि आकर्षण बढ्नु स्वाभाविकै हो। हामीले पनि त्यतापट्टि लाग्यौँ, नलागेको होइन। आधुनिक चिकित्साको लागि आयुर्वेदका चिकित्सकहरूले धेरैले प्रयोग गर्नुहुन्थ्यो पहिला, अहिले त कम गर्नुभयो। त्यस्तो किसिमले अब त्यसले ठाउँ लिएको मात्रै हो। तर म त के भन्छु सर भने अब यो अँध्यारो हुनु नै उज्यालो हुन्छ भन्ने एउटा चाहिँ सङ्केत हो। त्यसो हुँदाखेरि अब यसको आएको छ, हामी सबै लाग्नुपर्छ, मिडिया पनि लाग्नुपर्छ। जस्तो अब तपाईँ अगाडि भनिसक्नुभयो विभिन्न समाजको, विभिन्न देशको अथवा विभिन्न भूगोलमा त्यहाँको आफ्नै चिकित्सा पद्धति हुन्छ अथवा आफ्नो प्रणाली हुनसक्छ। नेपाली प्रणाली चाहिँ हामीले व्याख्या गऱ्यौँ भने अथवा परिभाषा दियौँ भने अथवा त्यसको व्याख्या गऱ्यौँ भने चाहिँ कस्तो खालको चिकित्सा प्रणाली हाम्रो नेपालको माटो सुहाउँदो हुन्छ? अब हाम्रो माटो सुहाउँदो र हामीले अहिलेसम्म आयुर्वेदमा क्षेत्रमा लागेका हुनाले राष्ट्रिय चिकित्सा नै हाम्रो आयुर्वेद हो।
हामी त त्यही भन्छौँ होइन। किनभने हाम्रो बचपनदेखि जन्मदेखि लिएर मृत्युसम्म जति पनि हाम्रा कर्महरू संस्कारहरू गरिने चलन छ ती सबै संस्कारमा आयुर्वेदका जडीबुटीहरू आयुर्वेदकै उहरू सबै प्रयोग हुँदै आएका छन्। त्यसो हुँदाखेरि यसको चाहिँ उपचार पद्धति मात्र नभएर यो हाम्रो जीवन पद्धति पनि हो। यो साइन्स यो विज्ञान यस्तो भनेको तर आयुर्वेदमा के भनेको छ भने स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्ने पनि यसले हो, रोगी छ भने रोगको उपचार पनि गर्ने यसले हो। त्यसो हुँदाखेरि हाम्रो जन्मदेखि मृत्युसम्म स्वास्थ्य रक्षा पनि गर्ने, रोग भए उपचार पनि दिने, घर आँगनमै पाइने जडीबुटीहरूको स्थानीय जडीबुटीहरूको प्रयोग हुन सक्ने, सजिलै प्राप्त हुने, अब बढी खर्चिलो पनि नहुने। त्यसो भएको हुनाले यो हाम्रो परिप्रेक्ष्य नेपालको लागि आयुर्वेद चिकित्सा पद्धति बिचमा अलिक कमी देखिए तापनि अब बिस्तारै यसको महत्त्व बढ्दै गएको छ। यसमा पनि अलिकति केही परिमार्जन गर्नुपर्ने एउटा आधुनिकीकरण गर्नुपर्ने कुराहरू हुन्छन्। औषधि निर्माण कसरी गरेर खुवाउँथे, पहिला कसरी थिचेर खुवाउँथे अथवा कस्ता ठाउँको जडीबुटीहरू सङ्कलन गर्थे, यी कुराहरू वैज्ञानिकरण हुनुपर्छ, आधुनिकीकरण हुनुपर्छ। त्यसमा पनि अलिक सुधार गर्नुपर्ने छ। तर वास्तव भन्यो भने नेपालको परिवेशमा आयुर्वेद चिकित्सा पद्धति एकदम यसैलाई माथि लैजानु आवश्यक छ जस्तो अहिलेको आधुनिक चिकित्सा पद्धतिको जुन हामीले सिको गऱ्यौँ, जसलाई हामीले छिटो निको हुने लालसामा त्यो आकाङ्क्षामा हामीले जुन आधुनिक चिकित्सा पद्धतिको जुन अवलम्बन गऱ्यौँ त्यसले हाम्रो शरीरमा जुन किसिमको साइड इफेक्ट अथवा असर पैदा गर्यो त्यसले झन् नयाँ नयाँ रोगहरूको चाहिँ सृजना पनि गर्यो नि त होइन। अब यसको बारेमा हजुरले बुझ्नुहोस्। अब यही कोलपुरको क्षेत्रमा आजभन्दा 20 वर्षभन्दा पहिला केवल 2-4 मेडिकल मात्रै थिए, एउटा यो पनि थिएन, यहाँ पनि यो मेडिकल कलेज खुलेको पनि पछि नै हो। अहिले कति छन् यहाँ, सबै ठाउँमा रोगी भरिएको छ भन्नाले यो चिकित्साले के दियो त हामीलाई, रोग दियो कि हामीलाई स्वास्थ्य दियो? यदि गहिरिएर सोच्ने यो बुद्धिजीवीले भने यो आधुनिक चिकित्साले हामीलाई स्वास्थ्य दिएको भए त यो रोग नहुनुपर्ने नि, सन्चो हुनुपर्ने, रोगीको सङ्ख्या कम हुनुपर्ने, भिड नहुनुपर्ने। जति हस्पिटल खुल्दै जान्छन्, जति क्लिनिकहरू खुल्दै जान्छन्, जति औषधि पसल हेर्नुहोस् त कति भइसक्यो अहिले। त्यसको कारण के हो भन्नाले या त त्यो चिकित्सा पद्धतिमा केही कमजोरी छ या हामीले त्यो चिकित्सा अपनाएकोमा हामीमा केही कमजोरी छ। त्यसमा यदि स्वस्थ हुन चाहने हो भने चिकित्सालय खोल्दैमा, ठुला ठुला साधन ल्याउँदैमा, आधुनिकलाई ल्याउँदैमा हुँदैन। अहिले गाउँघरमा क्यान्सर भन्ने थाहा थिएन, सुगर भन्ने थाहा थिएन। अहिले प्रत्येक गाउँमा जानुहोस् त, जहाँ जहाँ स्वास्थ्य संस्था पुगिसके त्यहाँ सुगरका रोगी छन्, त्यहाँ क्यान्सरका रोगी छन्, त्यहाँ अर्थराइटिसका रोगी छन्, त्यहाँ युरिक एसिड छ। किन पहिलाको भन्दा उनीहरूको खानपान पनि बिग्रियो, यातायातले गर्दाखेरि त्यहाँ खानपान पनि सबै प्याकेटवाला खान पुग्न लाग्यो। त्यहाँ सबै कहाँ कोला फेन्टा पुग्न लाग्यो, घरमा दही महीको ठाउँमा कोला फेन्टा खान लाग्यो। भन्नाले यो आधुनिक जो समाजमा विभिन्न रोगका कारणहरू थपिँदै गए, त्यसैको आधारमा रोग थपिँदै गयो, त्यसकै आधारमा मेडिकल कलेज थपिँदै गए, चिकित्सा सङ्ख्या थपिँदै गए, मेडिकल औषधि पसल थपिँदै गए। एउटा यो स्वास्थ्य राख्नको लागि होइन कि कसरी जीवन चलाउनुपर्छ भन्नको लागि बिहानदेखि बेलुकासम्म विभिन्न थरीका औषधिहरू गाउँघरका बुढापाकाले पनि खानुपर्ने अवस्था आयो। पहिला त्यो थिएन नि त। 100 वर्ष 20 वर्ष 30 वर्ष पनि बाँच्थे भन्ने हामीले देख्यौँ, कोही कोही थिए। तर तिनीहरू चाहिँ त्यही आहार विहारमा त्यही जडीबुटीमा निर्भर हुन्थ्यो। त्यसमा अहिले आइसियुमा गएर बाँच्नु, भेन्टिलेटरमा गएर बाँच्नु, त्यो त बाँच्नु होइन नि, सक्षम हुनु पर्यो शरीर। त आधुनिक चिकित्साले सक्षमता कहाँ दिएको छ? म त आधुनिक चिकित्साको मैले त्यो गरेको होइन, आवश्यक छ। सबै चिकित्सा पद्धतिको महत्त्व छ। एक्सिडेन्ट भयो त्यो साधन उहाँ छ, आगलागी भयो, मान्छे घाइते भए त्यो साधन त्यहाँ छ। अहिले विभिन्न यस्ता समस्या छन्। तर के हुनु पर्यो भने सबै चिकित्सा पद्धतिहरूमा भएका नयाँ नयाँ र राम्रा कुराहरूलाई सबैले स्वीकार गर्नु पर्यो। आधुनिक चिकित्साले नि आयुर्वेदको कुरा स्वीकार्नु पर्यो, एलोपैथीका कुराहरू, आधुनिक चिकित्साका कुराहरू आयुर्वेदले नै स्वीकार गर्नु पर्यो। त्यस्तै एकुपङ्चर छ, त्यस्तै फिजियोथेरापी छ, त्यस्तै प्राकृतिक छ। चिकित्सा पद्धति अहिले त सैकडौँ भइसके, तर त्यहाँ राम्रा कुरा सबैले स्वीकार गरिदिने हो, यसले अर्कालाई परहेज नगर्ने हो भने यस्ता कोरोनाहरू त हामी सजिलै लड्न सक्छौँ। यदि आधुनिक चिकित्साको हाम्रो आधुनिक चिकित्सकजीहरूले स्वास्थ्य मन्त्रालयले ल तपाईँहरू आयुर्वेदको चिकित्सकहरू आयुर्वेदको विज्ञहरू ल आउनुहोस् यो समस्यालाई समाधान गर्न हामी सबै मिलेर जाउँ भनेर मात्र उहाँले बोलाइदिने हो भने हाम्रो आयुर्वेदमा कोही सरकारी सेवामा हुनु होला, कोही प्राइभेट स्तरमा हुनु होला, कोही त परम्परागत रूपमा गाउँघरमा गर्नेले पनि दाबी गरे हामीसँग यस्तो औषधि छ भनेर। उहाँसँग छ होला, के भएर ल्याएर बुझ्न के हुन्छ र? उहाँलाई निषेध गर्नुपर्ने त होइन नि त। कसैको ज्ञान छ भने ल्याउँ न हामी, त्यो चाहिँ पहल गर्नुपर्ने हो मन्त्रालयले। त्यो विषयमा फेरि छलफल गरौँला। मैले अगाडि जोड्न खोजेको जस्तो तपाईँले अगाडि थोरै एउटा सङ्केत पनि गर्नुभयो मान्छेको अहिलेको जीवनशैलीको विषयमा। धेरै परिवर्तन भइसक्यो होइन अहिलेको जीवनशैली। मान्छेले प्याकेटको खानेकुराहरू खान थाले, बोतलमा रेडिमेड राखिएका तरल पदार्थहरूको प्रयोग गर्न थालियो। अहिले झरना जस्तो झरेको गाउँको चिसो पानी चाहिँ कहाँ पाउनु?
अहिले एउटा चुनौतीको विषय पनि त हो नि होइन? अहिलेको समयमा त्यो प्राकृतिक रूपमा बाँच्नको लागि अप्ठ्यारो पनि त छ नि त होइन? अब त्यो छ। अब के तपाईँ अहिले पानीकै कुरा गर्नुभयो, त्यो बोतलको हामी रिफाइन गरेको पानी छ, त्यो पानीभन्दा यदि शुद्ध ठाउँबाट पहाडबाट बगेको शुद्ध पानी तपाईँ पिउने हो भने त्यसमा अरू मिनरलहरू पनि छ, शरीरलाई आवश्यक पनि त्यहाँ सबैको धातुहरू पनि छ। तर यसमा त केही पनि छैन, केवल पानी छ। तर हुनु पऱ्यो त्यस्तो ठाउँको हुनु पऱ्यो। अहिलेको चाहिँ नालाफाला यताउता चारतिर भइसकेपछि अब अहिले खानेपानीको सप्लाईकै कुरा गर्दाखेरि पनि अब विभिन्न ठाउँमा ती मिक्स हुने हुनाले अलि अस्वस्थकर भयो होला। नत्र जमिनबाट आएको शुद्ध पानी भन्दा राम्रो यो कुनै पनि पानी बाहिरको उद्योगले तयार गरेको हुँदैन। उद्योगले तयार गरेको कुनै पनि चिजमा उद्योगले चाहेर होस् नचाहेर होस् त्यसमा केही न केही यस्ता हानिकारक पदार्थहरू पर्छ। त्यो स्वास्थ्यको लागि हानिकारक छ। अब हाम्रो जीवनशैली चाहिँ फेरि पछाडि फर्किने हो। धेरैले यही कुरामा टिप्पणी गर्ने गरेको सुनिन्छ। आयुर्वेद चिकित्साको विषयमा बहस गर्दा अथवा कुराकानी गर्दाखेरि हामी त अगाडि जाने होला, पछाडि किन फर्किनुपर्ने भन्ने किसिमको बहस हुन्छ। के आयुर्वेद चिकित्साको प्रयोग गर्नु भनेको पछाडि फर्किनु हो अथवा त्यो अगाडि नै? त्यो अगाडि जानु हो। यो चिकित्सा पद्धतिलाई पनि अलिकति आधुनिकरण गर्ने, त्यसमा भएका कमी कमजोरी होला, कमी कमजोरी त हरेक ठाउँमा हुन्छ, त्यसलाई पनि सुधार गर्दै जाने र हाम्रो जीवनशैलीलाई पनि प्राचीन जीवनशैलीमा जस्तो कतिखेर ब्रह्ममुहूर्तमा उठ्नुपर्ने, त्यसपछि हाम्रो शरीरको सफाइहरू गर्नुपर्ने, त्यसरी योगासन प्राणायामहरू गर्नुपर्ने, त्यतिखेर कतिखेर खाने कस्तो खाने भन्ने जो छ जीवनशैलीमा बताइएका छन्। त्यसमा आयुर्वेदको मात्रै कुरा नगरौँ, योगाको पनि कुरा गरौँ, प्राकृतिक चिकित्साको पनि कुरा गरौँ। त्यसलाई मिलाएर लैजाने हो भने हामीलाई यस्ता सामान्य रोगहरूबाट, यस्ता त्रासहरूबाट, त्यो दुर्घटनाहरूका कुरा त छँदैछन् होइन। अन्य चाहिँ शारीरिक रोग जसलाई हामी 60 देखि 70% मान्छेको मृत्यु केले हुन्छ, यी जीवनशैलीसँग सम्बन्धित रोगका कारणले भइरहेको छ। त यी रोग 70% रोगबाट हामीलाई बचाउने भनेको आजीवन त कोही पनि बाँच्दैन होइन। उसको आयु त निश्चित त सबैको छ, प्राकृतिकले दिएकै छ। जति हाम्रो आयु हो त्यो बेलासम्म हामी स्वस्थ भएर निरोग भएर कसैलाई कष्ट नदिइकन 1 दिन 2 दिन कष्ट लाएर जानु, त्यो मृत्यु हो, सही मृत्यु हो। यहाँ चाहिँ दिनकै औषधि 10 थरी औषधि खाएको छ, दिनकै इन्सुलिन लगाइरहेको छ, दिनकै सुई, त्यो अवस्था नआओस् भन्नको लागि हामी जो प्राकृतिक जीवनमा हामी फर्कने भनेको पुरानो हुने होइन। यसै चिजलाई आधुनिकीकरण गरेर यसैमा हामीले सबै सुविधाहरू आधुनिक सुविधाहरू भोग गरेर यसैलाई हामीले आयुर्वेदमय पनि बनाउन सकिन्छ। अहिलेको जुन एउटा कोरोना भाइरसको जुन एउटा महामारी छ, जुन त्रास छ, अहिले मान्छे नै देखेर डराउनु पर्ने जुन एउटा परिस्थितिको जुन एउटा सिर्जना भएको छ, आयुर्वेद चिकित्सा पद्धतिबाट अगाडि बढ्दाखेरि अब हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ? बिहान उठेदेखि बेलुकासम्म अथवा बच्चादेखि ज्येष्ठ नागरिक अथवा वृद्ध अवस्थासम्म हामी चाहिँ कसरी पुग्न सक्छौँ? यो कुरा लिँदाखेरि म अलिकति थोरै पछाडि जाउँ। के भने आधुनिक चिकित्साले पनि यस भाइरसको कुनै औषधि छैन भनिसक्यो। हजुर, यसको भ्याक्सिन पनि अहिलेसम्म बनेको छैन। तर त्यो औषधि अथवा भ्याक्सिन आएर पनि ठिक हुन्छ भन्ने WHO ले पनि ग्यारेन्टी गर्न सकेको छैन। यो कहिलेसम्म जान्छ, कुन बेला कब हुन्छ भनेर गरेका भविष्यवाणीहरू पनि फेल हुँदैछन्, हामी सबै देखेका छौँ नि। यस्तो अवस्थामा विकल्प के त? अब त सरकारले पनि सोच्नु पऱ्यो, स्वास्थ्य मन्त्रालयले सोच्नु पऱ्यो, हामी पब्लिकले पनि सोच्नु पऱ्यो। किनभने त्यो कुनै कुरा पनि ठिक त बसेन अहिलेसम्म। गर्मी लासी यो रोग हट्छ भन्ने थियो, त्यो पनि भएन। 2 महिना 3 महिनामा यसको रेसियो कम हुन्छ भनेको झन्झट बढ्यो होइन। यो औषधि दिएर हुन्छ कि भनेर जुन औषधि WHO ले प्रयोग गर्न लगाएको थियो त्यो औषधिहरूले पनि फेल खायो। त्यसो हुँदाखेरि अब विकल्प भनेको त जीवनशैली त हो। त्यो जीवनशैलीभित्र चाहे प्राकृतिक पर्ला चाहे आयुर्वेद पर्ला होइन, तिनले बताएका कसका कुरा हुन्छ, हाम्रो चाहिँ जीवनशैली परिवर्तन गर्नु हो। त्यसो हुँदाखेरि अब हामीले यो रोगबाट नलिउँ। कोरोना भाइरस भनेर नामकरण त अहिले भयो नि, अहिले भयो। यो भाइरस त पहिले पनि थियो होला। किनभने के भन्छ हाम्रो भने सङ्क्रमण यस्ता कीटाणुहरू, यस्ता जीवाणुहरू त करोडौँ छन् यहाँ। त्यसको आक्रमण कहिले हुन्छ भन्ने कुरा हो। यो आज नयाँ भनेर आज पैदा भएको त होइन। कोरोना पनि पहिलेदेखि थियो होला, कहाँ लुकेको थियो होला, अहिले देखियो। अथवा अहिले हामीले परीक्षण गरेर नामकरण गऱ्यौँ, त्यसलाई जाँचेर यसलाई हामी कोरोना 19 भन्ने कुरा भयो। त्यति मात्रै हो कुरा। न त यो भाइरस पहिला थियो होला, पहिला नि आक्रमण भयो र पहिला पनि त्यसमा सङ्क्रमित भएर कतिजना मऱ्यो होला, कतिजना सजिलै सन्चो भयो होला। जस्तो अहिले भयो त्यस्तै पहिला पनि भयो होला, हुनसक्छ। यो त अहिलेको नयाँ हुन्छ भन्ने कुरा नि होइन। त्यसो हुँदाखेरि अब हामीले WHO विश्व स्वास्थ्य सङ्गठनमा हाम्रा अन्य चिकित्सा पद्धतिहरूलाई पनि त्यहाँ लैजानुपर्छ र उहाँ गएर उसले मान्यता दिनु पऱ्यो क्या। अब म पनि एउटा नेपाल सरकारको जागिरबाट भएको मान्छे, अब त्यो विश्व स्वास्थ्य सङ्गठनको हाम्रो
सरकारले चाहिँ सिग्नेचर गरेर त्यसको उसलाई मान्ने भनेर भइसकेपछि उसको निर्देशनभन्दा बाहिर सरकार पनि जान चाहँदैन, जान नि सक्दैन। हामी आयुर्वेदवालालाई हामीले जति गर्छौँ भने पनि त्यो निर्देशनभन्दा बाहिर विश्व स्वास्थ्य सङ्गठनको निर्देशन नमानिकन ल आयुर्वेदवालाले गर भनेर सरकारले छोड्न सक्दैन। यो होइन, नियम होइन नि त। हामी त अन्तर्राष्ट्रिय क्षेत्रमा बाँधिएका छौँ विभिन्न नियम कानुनले, किन हामी त उनीहरूसँग सपोर्ट पनि लिने छ, हरेक कुरामा हाम्रो सहभागिता छ। त्यसो भएर सरकारले भन्न सक्दैन, तर उसले हामीलाई छुट दिनु पर्यो। कुनै पनि रोगी म आयुर्वेद उपचार गर्छु भनेर आउँछ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ त हामीले गर्न नपाइने अवस्था छ। किन नपाइने अवस्था छ? पोजिटिभ देखियो, तुरुन्त आउने, त्यसलाई समातेर कहाँ हो लहर राख्ने, त्यहाँ लहर राख्ने, अनि त्यहाँ कुन उपचार छ त्यो उपचार दिने भने आयुर्वेद त सेवा पाएन, हामीले चाहेर पनि भएन। त्यही त मैले त्यही जीवनशैलीको विषयमा कुराकानी गर्न खोजेको। एउटा मान्छेले स्वस्थ रहनको लागि आफ्नो दिनचर्या बिहान चाहिँ कसरी सुरुवात गर्नुपर्छ? अब मैले आफ्नो हिसाबले भन्दाखेरि बिहान ब्रह्म मुहुर्त भनेको सूर्य उदयभन्दा 1 घन्टादेखि 1.5 घन्टा पहिला उठौँ। यो कुरा सबैले ध्यान दिउँ। कुनै ठुलो कुरा होइन, अलि चाँडै सुतेर उठ्नु होइन। त्यसपछि बिहान एउटा उषापान भन्ने छ क्या हाम्रो। बिहान उठेर पछि त्यसपछि 1 गिलास 1.5 गिलास 2 गिलास कति सक्नुहुन्छ तपाईँले पानी पिउनुहोस् होइन। त्यो जुनसुकै तातो चिसो ठिक छ, तपाईँको शरीरको अनुकूल पिउनुहोस् होइन, पानी पिउनुहोस्। त्यसपछि अनि आफ्नो नित्यकर्म टोयलेट सडेको कामहरू गर्नुहोस् होइन, फ्रेस हुनुहोस्। फ्रेस भएर आएर कमसेकम 45 मिनट प्राणायामहरू गर्नुहोस्। अब त्यो प्राणायामहरूको बारेमा कुन कसो हुँदैन, लामो समय होला, प्राणायाम होला, आसनहरू प्राणायामहरू धेरै नसके 45 मिनट, न त 1.5 घन्टा 2 घन्टाको पनि सेसनहरू चल्छ त्यो स्वास्थ्य व्यक्तिको लागि। त्यसमा पनि के छ, आफ्नो शक्ति अनुसारै गर्ने हो, कुन एजमा गर्ने, कुनले के गर्ने भनिन्छ त्यसरी त्यो गर्नुहोस्। त्यसपछि तपाईँले आहार जो लिनुहुन्छ, हामी ब्रेकफास्ट जसले भनिन्छ, त्यसमा चाहिँ चिया कफी होइन, यो जडीबुटीहरूको चिया, तुलसी पत्ता, अदुवा, दालचिनी, तेजपात, 1-2टा ल्वाङ, 1-2वटा सुकमेल त्यसरी हालेर 1 गिलास पानीमा पकाउनुहोस्। अलिकति घटाउनुहोस्, पानी घटाउनुहोस्, किनकि त्यसको रस आउन्जेल। त्यसमा तपाईँलाई गुलियो चाहिन्छ भने चिनी नहाल्नुहोस्, चिनीको ठाउँमा तपाईँ गुड हाल्न सक्नुहुन्छ बरु, अथवा सक्षम हुनुहुन्छ भने मह हाल्नुहोस्, मनतातो बसी बाहिर निकालेपछि त्यसरी 1 कप दैनिक पिने गर्नुहोस्। तपाईँको शरीरमा एनर्जी त त्यसै आइहाल्छ, त्यसमा सबै एनर्जी दिनेवाला छ। महले तपाईँलाई एनर्जी दिन्छ, दालचिनीले तपाईँ एनर्जी दिन्छ, तपाईँको अदुवाले डाइजेसन गराउँछ, तुलसीले इम्युनिटी पावर बढाउँछ। त्यहाँ सबै चिज आयो। 1 कप तपाईँले पिनुहोस्, बच्चाहरूलाई पनि दिनुहोस्। नमिठो पनि हुँदैन, स्वादको लागि गुड हाल्नुहोस्, दुध हाल्नु परेन, त्यसरी त्यो खानुहोस्। त्यसपछि तपाईँको सम्पन्न हुनुहुन्छ, पुग्छ, फलफुल नास्ता गर्नुहोस्, सेउ लिनुहोस्, केरा लिनुहोस्, त्यो हो नास्ता भनेको। चाउचाउ, यो पाउरोटी, यो मैदावाला चिज त बिल्कुल अनुकूल छैन। अब हामी त सेतो चिज भन्छौँ, चिनी पनि सेतो, चिनी पनि, चामल पनि भन्छ क्या अरे, यो मैदा ब्रस गरेको चामल। तपाईँ चामल छ, भात खानुहोस्, तपाईँसँग धान छ, तर कुटाएर ल्याउनु उसलाई के भन्नुहोस् भने बोक्रो मात्रै फालिदेऊ, ब्राउन राइस भनिन्छ क्या। किन फाल्ने? त्यहाँ भएको त्यो जो फाइबर हो, जो शरीरको लागि उपयुक्त छ, अति आवश्यक छ, त्यही फाइबरको लागि तपाईँले विभिन्न चिजहरू एक्स्ट्रा लिएर खाँदै हुनुहुन्छ। आफ्नो भएको चामलको तपाईँ फाल्दै हुनुहुन्छ, गहुँको तपाईँ फाल्दै हुनुहुन्छ, त नफलाउनुहोस्, खालि बोक्रा मात्र फाल्नुहोस्। त्यसरी कुटाएको, त्यसरी पिसाएको पिठो, त्यसरी कुटाएको चामल होइन, आफ्नो बारीको तरकारी, जसमा तपाईँहरू मल, आफ्नो गोबर मल प्रयोग गर्नुहोस्। अनि कमसेकम आधुनिक गरेर कमसेकम मल प्रयोग गर्नु। त्यस्तो सागसब्जी खानुहोस्, सक्नुहुन्छ केही काँचो चिज खानु, र खानुहोस्। र भनेको बहुत हो, तर रको के हुनु पऱ्यो, त्यो दबाई छरेको हुनु भएन, केमिकलहरू हालेको हुनु भएन होइन। नत्र भने मुलाका पातै खानुहोस्, गोबीको पत्तै चबाएर खानुहोस्। यो स्वास्थ्यको धेरै सजिलो छ, यहाँ धेरै ठुलो कुरा छैन। तपाईँको अलिकति बारी छ, 2-4 पपिताका बोट लगाउनुहोस्, एउटै पपितामा 100 फल फल्छ, राम्रोसँग फल्यो भने एउटा दिनको एउटा खानु भने त 100 दिनलाई पुग्छ त। यो खानाको सन्दर्भमा एउटा भनाइ पनि छ कि बिहानको खाना चाहिँ सबै आफैले खानु, दिउँसोको खाना चाहिँ साथीसँग बाँडेर खानु, र बेलुकाको खाना चाहिँ दुश्मनलाई दिनु भन्ने कुरा छ नि होइन। बेलुका चाहिँ खाना हुन्छ कि हुँदैन? हामी कार्यक्रमको अन्तिम चरणमा पनि बेलुकाको खाना कमसेकम खानु पर्यो, किनभने हाम्रो शरीरको एनर्जी जो हो खाना पचाउनमा बढी खर्च हुन्छ क्या। यदि हामी तपाईँले एकदम टाइट भएर धेरै खानु भयो भने त तपाईँको एनर्जी जति त्यो पचाउनतिर गयो। त्यो रेस्ट गर्ने, सुत्ने समय भनेको शरीरले आफ्नो रिपेयर गर्ने, शरीरमा भएको टोक्सिनलाई बाहिर निकाल्ने होइन, तपाईँको फ्रेस गराउने। त्यो शक्ति कहाँ जानु पर्यो, जहाँ अन्त जानुपर्ने शक्ति थियो, एनर्जी थियो, त्यो पाचनमा गइदियो भने
तपाईँको अरू कामहरू डिस्टर्ब हुन्छ। त्यसो हुँदाखेरि हल्का खानुभयो भने त्यसमा त्यति खर्च हुन्न, धेरै चाहिँदैन। रेस्ट गर्ने त हो नि, रातभरि त सुत्ने हो है। त्यसो भएर रातिको खाना हल्का खाने, त्यो पनि सकभर चाहिँ सूर्य उदय अस्त भएपछि नखाने भन्ने छ। अझ सकिन्छ भने कार्यक्रममा आइदिनु भयो। यो आयुर्वेद चिकित्साको विषयमा बहस गर्नुपर्ने, कुरा गर्नुपर्ने, इन्फर्मेसनहरू लिनुपर्ने धेरै कुराहरू थिए, तर छोटकरीमा जति बताइदिनु भयो त्यो पनि हामीलाई काफी नै थियो। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हवस्, हजुरहरूलाई पनि धन्यवाद, श्रोताहरूलाई पनि सबैलाई नमस्कार। यसो छ, अब यो कार्यक्रमभन्दा पछि पनि यहाँको त्यस्तो कुनै कार्यक्रम भयो भने म स्पेसल गरेर म आयुर्वेदको चाहिँ मधुमेह डायबिटिज सम्बन्धी चिकित्सक हो। मैले चाइना गएर डायबिटिज सम्बन्धी मैले अध्ययन गरेर आएको। त्यसो हुँदाखेरि कुनै प्रोग्राम बनाउनु भयो भने डायबिटिज सम्बन्धमा कुरा गर्दा सबै रोगको आउँछ। त्यस्तो कुनै दिन कार्यक्रम भयो भने धन्यवाद। हस्, धन्यवाद हजुर। आज हामी कुराकानी गऱ्यौँ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर बुद्धि प्रकाश रेग्मीसँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। हामी अर्को शुक्रबार दिउँसो 2 बजे पुनः उपस्थित हुनेछौँ। अहिले भने सम्पूर्ण साथीहरूसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।